दार्जिलिङ सांसद राजु विष्टले आज तराईको जमिन्दर गुडीको भ्रमण गरेका छन्। भ्रमण अवधि क्षेत्रवासीले क्षेत्रका विभिन्न समस्याहरू सांसद विष्टप्रति सुनाए पश्चात सांसद विष्टले उक्त समस्याहरूको समाधान गरिदिने आश्वासन दिएका छन्। किनभने हामीहरूको त्यस्तो इतिहास पनि छैन। अहिले अलिकति नेताहरू चोरपटाहरू भएर चन्द्रमा राजनीतिले चाहिँ कहिले पनि उद्धार गरेको छैन, मासेकै मात्रै छ। अब बेग्लै प्रकारको राजनीतितिर हामीहरूले लाग्नुपर्छ। हामीहरूले सबै आमा बुबा दाजुभाइ दिदीबहिनी हामीले आफ्नो समाज र बस्तीलाई सुधार्नेतिर अनि त्यसको सरकारसँग मात्रै भरोसा नपर्ने, साफसफाइ स्वयं गर्न सकिन्छ। जहाँ जहाँ आवश्यकता पर्छ त मलाई बताउनु, पानीको समस्या छ, बाटोको समस्या छ, नाला झोडाको केही समस्या छ, त्यो पनि बताउँ। सर हाम्रो के छ भने यहाँनिर बाटो हाम्रो मोटामोटी राम्रै छ, हाम्रो यहाँ हात्तीको अति नै अत्याचार छ, त्यसको लागि हामीलाई स्ट्रिट लाइटको हामीले एउटा डिमान्ड गरेको छौँ। चल्नु 10 पनि होइन, 12 पनि होइन, भोलि म 20 स्ट्रिट लाइट पठाइदिन्छु। भास्कर कल तुम 20 स्ट्रीट लाइट 32 वाट का चलेगा, ठीक है, 32 वाट के 20 स्ट्रीट लाइट तुम कल इधर छोड़ के जाओगे। भैया का नंबर ले लेना, बोली ले आओ स्ट्रीट लाइट से, बोली ने बिजली लाया देर ना पर्खिनु, गर्नेले गरिहाल्छ नगर्नेले बोलि बस्छ। अरू भन्नु, अरू समस्या भन्नु, तर हात्ती चाहिँ मार्नु हुँदैन है, मान्छे जोगाउने। हिजो अस्ति मात्रै संसद भवनमा एउटा कानुन पास भयो, अब मिनिमम वेज 175-76 पाउँथे, अब सिधै 300 रुपियाँ पाउँछन् 2-3 महिना बादमा। यी सबै गाउँ गरिब जनताका लागि गरेका त योजना हुन्। 72 सालभन्दा बेसी भइसक्यो हामीहरूले आजादी पाएको, तर आजसम्म हामीहरूले वास्तवमा विकास यो सबै देख्न पाएका थिएनौँ। अहिले 6 सालमा राम मन्दिर पनि बनिँदैछ, 370 पनि हटिसक्यो, बोरोल्यान्डको इस्यु पनि सोल्भ भयो, ब्रु रियाङको इस्यु पनि सोल्भ हुँदैछ। जति पनि जटिल समस्या हुन् ती समस्याको समाधान पनि हुँदैछ। अब गोर्खाल्यान्डको पनि एउटा इस्यु छ, त्यसको पनि चाँडै तपाईँहरूले देख्नुहुन्छ, त्यसको पनि समाधान हुन्छ। 11 जनजातिको विषयहरू तपाईँहरूको हाम्रो धेरै ठुलो पुरानो माग छ, त्यसको समाधान हुन्छ। अबि बता दू, सबै समस्याहरू जति पनि छन्, जटिल होस् पुरानो होस्, एक एक गर्दै सबैलाई मोदीजीले गर्नु हुँदैछ। त्यही भएर अनि हेर्नुहोस्, हामीहरू पनि राष्ट्रभक्त गोर्खा हौ है, राष्ट्रका लागि त्याग बलिदान दिनेमा सबभन्दा अगाडि छाती थापी थापी कुद्छु, यो सत्य हो नि। अनि आज राष्ट्रभक्त देशभक्त भाजपाको सरकार छ, त्यस्तै नेता मोदीजी पनि हो। मोदीजीलाई त आँख बन्द गरेर सबैले मन पराउँछ, दिदी र मोदीजी आफ्नो दिदीले लातले हान्दै कुद्छ, मोदीजीले नमस्ते गर्दै पदा लाउँदै कुद्छ, त्यस्तो स्थिति छ, स्पष्ट छ है, के तुलना नै गर्नु मिल्दैन। अनि अब यो आउँदो चुनावमा हेर्नुहोस्, बङ्गालको जुन विकट स्थिति छ, अगर बङ्गाललाई योपालि पनि हामीले जितेर बिजेपीको सरकार बनाइनौँ नि, अब यो एउटा भारतभित्रकै एउटा इस्लामिक स्टेट हुन्छ, यो ग्रेटर बङ्गलादेश बनिन्छ, यो बङ्गलादेशको पार्ट बनिन्छ, योजना पनि तिनीहरूको त्यस्तै छ। त्यही भएर पश्चिम बङ्गाललाई पनि बचाउने हामीहरूको जिम्मेदारी। यो पालि पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको हामीहरूले सरकार बनाउनुपर्छ, अनि भारतीय जनता पार्टी केन्द्रमा छ र मोदीजी हुनुहुन्छ, हामीहरूको देश एकदम बलियो ताकतवर छ, नभए त मास्छ यिनीहरूले, म फेरि भन्दैछु मास्छ। हामीहरूले आज 6 साल मोदीजी भयो, दोष मोदीजीलाई धेर दिनु हुँदैन, हामीहरूको 100-100 सालको माग पनि आज पनि त्यत्तिकै छ। कसैले हामीहरूलाई त विदेशी भन्छ,
सीपीएम को समय में भनौ टीएमसी लेखे दी रहे गोर्खाजी विदेशी हो नेपाल बाट यहाँ चिया बगान में काम करना आको भनेर तपाईलाई थाहा छ कुरा यसको त प्रमाण छ कागज छ मसिंह यहाँ पश्चिम बंगाल को सेक्रेटरी ले लेखे होम सेक्रेटरी लेखे त छ केन्द्र सरकार को होम सेक्रेटरी ले लेखे त सुप्रीम कोर्ट का कागज हेरु पनि छन् कम से कम मोदी जी ले म गोर्खा देशभक्त राष्ट्रभक्त म चट्टान उधर को सपना मेरो सपना म पूरा गर्छु भन्नु त भएको छ 6 साल मात्रै भयो वहाको सरकार आको जटिल विषयहरु काम हुँदै जाँदैछन् आउँदो दिनमा हामीहरुको पनि काम हुन्छ त्यसका लागि म छु नि चौकीदारी गर्ने पक्का चौकीदारी गरिरहेको छु है मलाई केही मलाई कोही एक पैसाको एक रुपैयाँ चाहिँ लोभ पनि छैन तपाईलाई थाहा छ आजसम्म मैले जति तनखा पार्लियामेन्टबाट पाए त्यो भन्दा डबल बेसी मैले जनतामाथि नै खर्च गरिसके एमपी लेटका अलावा अब तपाई भन्नुभयो स्ट्रीट लाइट 20 मैले भने भोलि नै पठाइदिन्छु मैले त सोच्दा नि सोचिनँ कति रुपियाँको आउँछ है 10 लाख 200 घर छ भने म भोलि भोलि नै ल्याइदिन्छु है अघि त्यहाँ एकजना गए पानीको समस्या एउटा पम्प चाहियो र 3.5 लाख मैले भने भोलिदेखि काम स्टार्ट गरिदिनु सो किन भन्दा अब यहाँ सरकार छैन सरकार थियो भने त डन्डा हानी हानी म सरकारसँगै गराउँथेँ अब यहाँ सुन्दैन है कसलाई डन्डा हान्नु आफूले लाग्छ त्यही भएर जे पनि गर्दै गर्छु परिवर्तन हुन्छ यहाँ मोदीजीकै सरकार नेपालले जित्छौँ हामी।